संसदले आजबाट औपचारिक रूपमा काम थाल्दै सभामुख तथा राष्ट्रिय सभाका अध्यक्ष चयन र प्रधानमन्त्रीले विश्वासको मत लिने मिति तय गर्ने राजपालाई पनि सरकारमा ल्याउन प्रधानमन्त्री ओलीद्वारा पहल सुरु तीनवटा मन्त्रालय र उप प्रधानमन्त्री समेत मागेकाले फोरमसँग भने औपचारिक सहमति हुन सकेन सर्वसम्मतिको प्रयास असफल भएपछि कंग्रेस संसदीय दलको नेतामा सभापति देवबार सिंहको उम्मेद्वारी आज साँझ मतदान हुने जर्मन चान्सलर एङ्गेला मर्केलले चौथो पटक सरकार गठन गर्ने निश्चित र विश्वकप छनौटको पहिलो खेलमा नेपाल जिम्बावीसँग एक सय सोह्र रनले पराजित दोस्रो खेलमा बिहिबार स्कटल्याण्डसँग प्रतिस्पर्धा गर्ने

हिजो ज्येष्ठ सदस्यबाट शपथ लिएका छन् यसैसँगै नयाँ संविधान जारी भएपछिको संसदले आजबाट औपचारिक रूप थाल्नेछ प्रतिनिधि सभाका लागि गत मङ्सिर दस र एक्काइस गते दुई चरणमा चुनाव भए पनि परिणाम घोषणाका लागि कानुनी अर्चनका का कारण संघीय संसदले औपचारिक काम सुरु गर्न झण्डै तीन महिना लगाएको हो प्रतिनिधि सभाका सांसदलाई राजपाका अध्यक्ष पचहत्तर वर्षीय महन्त ठाकुरले शपथ गराउनुभयो राष्ट्रिय सभाका सदस्यलाई कङ्ग्रेस सांसद उनासत्तरी वर्षीय तारादेवी भट्टले शपथ गराउनुभयो दुवै सदनका ज्येष्ठ सदस्यले राष्ट्रपति विद्यादेवी भण्डारीबाट शपथ लिएका थिए नयाँ बानेश्वर स्थित संसद भवनमै व्यवस्था गरिएका दुईवटा छुट्टा छुट्टी हलमा पहिले प्रतिनिधि सभाका सांसदले शपथ करिब साढे बजे गरेका थिए भने साँझ पाँच बजे राष्ट्रिय सभाका सांसदहरूको शपथ गराइएको थियो आ आफ्ना समुदायका सहित पुगेका सांसदहरूले प्रतिनिधि सभामा नेपाली सहित बाह्र भाषामा शपथ लिएका थिए प्रतिनिधि सभाका ज्येष्ठ सदस्य ठाकुरले राष्ट्रिय राष्ट्रपति समक्ष मैथिली भाषामा शपथ लिए पनि सांसदहरूलाई शपथ गराउँदा नेपालीमै लेखिएको शपथपत्र वाचन गरेका थिए आज चार बजेबाट औपचारिक रूपमा सुरु हुने संसदको पहिलो बैठकले सभामुख चयन प्रतिनिधि प्रधानमन्त्रीको विश्वासको मत लिने र राष्ट्रिय सभाका अध्यक्ष चयनको औपचारिक मिति तय गर्नेछ संसद सचिवालयका प्रवक्ता भरतराज गौतमका अनुसार दुवै सदनको पहिलो बैठकको कार्यसूची करिब तय भएको छ दुवै सदनको पहिलो बैठकमा आफ्ना सभाको बैठक सञ्चालन सम्बन्धी अन्तरिम कार्यविधि प्रस्तुत हुनेछ त्यसपछि संसदको बैठक आह्वान सम्बन्धी राष्ट्रपतिको पत्र पढेर सुनाउने प्रधानमन्त्री नियुक्तिको पत्र पढेर सुनाउने कार्यसूची रहेको छ प्रतिनिधि सभाले फागुन छब्बिस गतेका लागि सभामुख चयनको मिति तय गर्नेछ प्रधानमन्त्री केपी ओलीले प्रतिनिधि सभामा सत्ताइस गते विश्वासको मत लिने गरी मिति निर्धारण हुनेछ संविधानमा राष्ट्रपतिबाट बहुमत प्राप्त दल वा दुई दलको समर्थन प्राप्त व्यक्तिलाई प्रधानमन्त्री नियुक्त गर्ने प्रावधान रहेको छ संसद सुरु भएपछि प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने प्रावधान रहेकाले सभामुखको निर्वाचनको भोलिपल्ट यो कार्यसूची राखिएको हो राष्ट्रिय सभाले फागुन तीस गते अध्यक्ष चयन गर्ने गरी सोमबारको बैठकले मिति तय गर्ने निश्चित भएको छ सभामुख र अध्यक्षको चयनपछि मात्र उपसभामुख र उपाध्यक्ष चयनको मिति तय हुने प्रवक्ता गौतमले जानकारी दिनुभयो यसैबीच पैतिस वर्षीय आशा कुमारी विकलै संसद नै हुन्छु भनेर राजनीति भएको थिएन तर राजनीति सुरु गरेको एक दशक पुग्दै गर्दा उहाँको यात्रा संसदसम्म आइपुग्यो बझाङको जय पृथ्वी नगरपालिका एकमा दलित महिला माथिको थिचोमिचो चु विरुद्ध आवाज उठाउँदा उठाउँदै एमाले निकट ने अखिल नेपाल महिला संघमा आबद्ध हुनुभएकी उहाँलाई सांसदको जिम्मेवारी निकै गरुङ्गो लागेको छ बझाङ्गी पहिरनमा शपथ लिनुभएकी विकले भन्नुभयो जिम्मेवारी ठुलो हो इमान्दारीपूर्वक पुरा गर्छु उहाँले महिलामाथि हुने विभेद र थिचोमिचो विरुद्ध कानुन निर्माण गर्न सके आफ्नो संसद यात्रा सार्थक हुने बताउनुभयो दुई सय पचहत्तर सदस्यीय प्रतिनिधि सभा र उनासाठी सदस्यीय राष्ट्रसभामा झण्डै आधा हिस्सा त नयाँ अनुहारको छ संघीय संसद दुवै सदनमा राजनीतिमा नयाँ पुस्ता मात्र छैन जीवनभर राजनीति गरेर रा। संसदमा आइपुगेका पनि उत्तिकै छन् नेपाल प्रहरीको महानिरीक्षक दौड़बाट बाहिरिएपछि राजनीतिमा आएका नवराज सिलवालदेखि समाचार वाचन र लोकगायनमा चर्चित को संसद यात्रा तय गरेका छन् कंग्रेस नेता सुरेन्द्र राज पाण्डेलाई पनि पहिलोपटक संसद टेक्ने मौका मिल्यो नयाँ नयाँ संविधान जारी भएपछिको पहिलो राष्ट्रसभामा आएका पाण्डे स्वतापक्ष भन्दा संसदमा प्रतिपक्षी दलको भूमिका महत्त्वपूर्ण हुने बताउनुहुन्छ कंग्रेसमा यसपटक भने धेरै पुराना अनुहार पराजित भए पनि पहिलोपटक संसदमा आएका सांसदहरूमा अनुभव कम नभएको उहाँको भनाइ छ विगतमा प्रतिपक्षी दलले साना मसिना मुद्दामा संसद अवरोध गर्नेदेखि बजेट रोक्नेसम्मको विकृति भित्राएका छन् तोडफोड कुटपिट जस्ता कार्य नेपालको संसदमा विकृतिका रूपमा देखिए तेह्र वर्ष जापानमा बसेर पुनः नेपालको राजनीतिमा फर्किएका सांसद सूर्य पाठक पनि संसदै विकृतिलाई रोक्नै पर्ने बताउनुहुन्छ दुई हजार पन्ध्र साल पछाडि पहिलोपटक बलियो सरकार निर्माण भएको उल्लेख गर्दै उहाँले शान्ति सुशासन आर्थिक विकासलाई तीव्रता दिनेतर्फ संसदको ध्यान जान जरुरी रहेको बीस वर्ष स्थानीय चुनाव नभएकाले तल्लो तहसम्म तो निष्क्रिय रहेको नेतृत्व नेतृत्वपूर्ण जागृत भएको छ नयाँ पुस्ताले स्थानीय तहदेखि प्रदेश र केन्द्रीय संसदमा स्थान बनाएका छन् एमालेकी सांसद निरूपाल भने नयाँ पुस्ताका सांसदहरूले जनताको आशालाई निराशामा परिणत हुन नदिने बताउनुहुन्छ प्रधानमन्त्री केपी ओलीले राष्ट्रिय जनता पार्टीलाई पनि सरकारमा ल्याउन पहल थाल्नु भएको छ सङ्घीय समाजवादी फोरमलाई सरकारमा ल्याउन ल्याउने छलफल करिब अन्तिम बिन्दुमा पुर्याएका ओलीले राजपालाई पनि ल्याउन लाग्नु भएको हो राजपा अध्यक्ष महन्त ठाकुरसँग हिजो बिहान प्रधानमन्त्री ओलीले झण्डै दुई घण्टा छलफल गर्नुभएको थियो मुलुक बनाउने उद्देश्यले आफू अघि बढ़िरहेकाले यो काममा सहकार्य गर्न खोजेको भन्दै उहाँले ठाकुरलाई सरकारमा सहभागी हुन प्रस्ताव गर्नुभएको थियो ओलीको भनाई उद्धित गर्दै एमालेका एक नेताले भने मुलुकको विकासका लागि धेरै काम गर्नुपर्नेछ यसका लागि सबै दल मिलेर जाउँ भन्ने प्रधानमन्त्रीको आग्रह थियो सरकारलाई बहुमत आवश्यक छैन तर सबै मिलेर जाने उद्देश्यले प्रस्ताव गरेको हुँ प्रदेश दुईमा फोरम र रा राजपाको गठबन्धन रहेको छ फोरमसँग केन्द्रीय सरकारमा वाम गठबन्धनले सहकार्य गर्न खोजेपछि राजपा नेताहरू केही झस्किएका थिए आफूहरूसँग छलफल नै नगरेको भन्ने प्रतिक्रिया समेत राजपा नेताहरूबाट आएको थियो फोरमसँग सहमति हुने अवस्था बनेपछि राजपा अध्यक्ष ठाकुरले तिन दिन पहिले विज्ञप्ति जारी गरी संविधान संशोधन लगायतका माग सम्बोधन गर्न भन्दै सरकारको ध्यान आकर्षण गराएका थिए ठाकुरको यस्तो विज्ञप्ति आएपछि पहिलोपटक ओलीले बोलाएर छलफल र सहकार्यको प्रस्ताव गर्नुभएको हो ओलीसँगको छलफलमा अध्यक्ष ठाकुरले आफ्नो दलभित्र यसबारे विस्तृत छलफल गर्ने जवाफ दिनुभएको छ राजपाको आन्तरिक छलफलबाट सरकारमा जाने निर्णय भए एमाले र माओवादीले आफ्ना भागमा परेका मन्त्रालयहरूलाई मिलाएर रा राजपा र फोरमलाई दिनेछन् हिजो फोरमसँग पनि एमाले नेताहरूले दुई चरणमा छलफल गरेका थिए छलफल सहमति उन्मुख रहेको नेताहरूले बताएका छन् फोरमले तीनवटा मन्त्रालय र उप प्रधानमन्त्री समेत मागेकाले औपचारिक सहमति हुन सकेको छैन प्रधानमन्त्री ओलीले उप प्रधानमन्त्री भन्ने पद नै आफ्नो मन्त्री परिषदमा नराख्ने जवाफ फोरमलाई दिइसक्नु भएको छ त्यसैले प्रधानमन्त्री पछिको वरियताको मन्त्री चाहने अडान फोरमको छ तर यसमा कुरा मिलेको छैन सर्वसम्मतिको प्रयास असफल भएपछि कङ्ग्रेस संसदीय दलको नेतामा पार्टी सभापति शेरबहादुर र पूर्व महामन्त्री प्रकाशमान सिंहबीच प्रतिस्पर्धा हुने भएको छ सिंहलाई पौडेल र पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौडा समूहको समर्थन छ सभापति देउवा र पूर्व महामन्त्री सिंहले हिजो साँझ संसदीय दलको नेताका लागि आफ्नो दल बल सहित उम्मेद्वारी दर्ता गराएका हुन् देउवाले साँझ छ बजेर सिंहले त्यसको आधा घण्टापछि उम्मेद्वारी दर्ता गराएका थिए दलको नेताका लागि आज बिहान दस बजेदेखि एक बजेसम्म सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा मतदान हुँदैछ प्रतिनिधि सभामा कङ्ग्रेसका त्रिसठी सांसद छन् देउवाको उम्मेदवारीका प्रस्तावक विजय कुमार गोशेता र समर्थक मानबहादुर विश्वकर्मा छन् सिंहको प्रस्तावकमा भने कोषाध्यक्ष सीता देवी यादव र समर्थकमा संजय कुमार गौतम छन् संसदीय दलको दे अङ्कगणितमा देउवा अगाडि छन् आफ्नो पक्षकै बहुमत भएकाले उहाँ संसदीय दलको नेता बन्ने सम्भावना प्रबल छ तर सिंहले पनि आफूले चुनाव जित्ने दावी गर्नुभयो देउवा पक्षका असन्तुष्टहरूलाई तानेर आफ्नो पक्षमा बहुमत पुर्याइ छाड्ने उहाँले बताउनुभयो देउवाले त्रिसठी मध्ये दे आफ्नो पक्षमा भन्दा बढी सांसद रहेको दावी गर्नुभएको छ त्यसैलाई आधार मानेर उहाँले आफूलाई सर्वसम्मत छाड्नु पौडेल पक्ष सर्वसम्मत छाड्न पौडेल पक्षसँग आग्रह गर्नुभएको थियो पाकिस्तानी प्रधानमन्त्री शाहिद खकान अब्बासी नेपालको दुई दिने औपचारिक भ्रमणका लागि आज अपरान्ह काठमाडौँ उत्रदै हुनुहुन्छ प्रधानमन्त्री केपी ओलीलाई बधाई दिन र दक्षिण एसियाली सहयोग संगठन सार्कको शिखर सम्मेलन आयोजनाबारे अध्यक्ष मुलुकसँग छलफलका लागि अब्बासी नेपाल आउन लाग्नु भएको हो प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार विष्णु रिमालले प्रधानमन्त्री ओलीलाई बधाई दिन पाकिस्तानी समकक्षी अब्बासी काठमाडौँ आउन लागेको बताउनुभयो ओलीले आज नै अब्बासीको सम्मानमा होटल याकेन यतिमा रात्रिभोज भोज दिनुहुनेछ भने त्यही नै दुई पक्षीय वार्ता समेत गर्नुहुनेछ भेटमा दुई नेता नेताबीच द्विपक्षीय सम्बन्धबारे समग्र विषयमा छलफल हुने र यसबारे सबै तयारी पूरा भइसकेको समेत रिमाले जानकारी दिनुभयो वार्तामा पूर्व प्रधानमन्त्री र राजनीतिक उच्च नेताहरूलाई बोलाइएको छ यसअघि पाकिस्तानको एडभान्स टिम आएर सबै तयारी पूरा गरिसकेको छ ओली प्रधानमन्त्री भएपछि पहिलो उच्चस्तरीय पाहुनाका रूपमा आवासी काठमाडौँ उत्रँदै गर्दा प्रतिनिधि सभाको पहिलो बैठक बसिरहेको हुनेछ विशेष विमानमा बत्तीस सदस्यीय सहित आउन लागेका अभावासी नेपालमा उन्नाइस घन्टा रहनुहुनेछ पाकिस्तानी प्रधानमन्त्री आउने अघिल्लो दिन मात्र परराष्ट्र मन्त्रालयले भ्रमणबारे सार्वजनिक गरेको छ पाकिस्तानको विदेश मन्त्रालयले पनि हिजो नै विज्ञप्ति जारी गरी द्विपक्षीय सहकार्यमा शिक्षा पर्यटन व्यापार शैक्षिक सुरक्षा जनस्तरको सम्बन्ध लगायत आपसी हितमा छलफल हुने जनाएको छ परराष्ट्र मन्त्रालयका अनुसार पाकिस्तानी प्रधानमन्त्रीले स्वदेश फर्कनु अघि राष्ट्रपति विद्यादेवी भण्डारीसँग आज भेट गर्नुहुनेछ दुई हजार एकात्तर मङ्गसिरमा काठमाडौँमा आयोजना भएको अठारौं शिखर सम्मेलनपछि सार्क सम्मेलनको प्रक्रिया अघि बढ्न सकेको छैन त्यसलाई अघि बढाउन प्रधानमन्त्री अब्बासीले जोड़ दिने आकलन गरिएको छ चीनको विश्वासिलो र व्यावसायिक साझेदारका रूपमा कार्यकारी प्रमुख यति नेपाल आउनुलाई कूटनीतिक जानकारहरूले चासो व्यक्त गरेका छन् नेपालमा हालै बनेको वाम गठबन्धन सरकारलाई चीन निकटका रूपमा हेरिएको अवस्थामा यो भ्रमण हुन लागेको छ अब्बासीको भ्रमणलाई कूटनीतिक जानकारहरूले भू राजनैतिक प्रभाव र नेपालको स्वतन्त्र निर्णयसँग जोडेर हेरेका छन् पाकिस्तानले जारी गरेको विज्ञप्तिमा प्रयोग भएका शब्दहरू आफैमा अर्थपूर्ण रहेको समेत उनीहरूको धारणा छ पाकिस्तान अबको सार्क सम्मेलन आयोजक मुलुक भएकाले पनि यसलाई अघि बढाउन यो भ्रमण महत्त्वपूर्ण रहेको उनीहरूले बताएका छन् यसैबीच पाकिस्तानी प्रधानमन्त्री अब्बासीलाई टुने खेलको सैनिक मञ्चमा गार्ड अफ अनर दिने भएको छ यसअघि त्रिभुवन विमानस्थलमै गार्ड अफ अनर दिइने गरिएको थियो प्रधानमन्त्री केपी ओलीले निर्देशनमा यसलाई परिवर्तन गरी प्रधानमन्त्री केपी ओलीको निर्देशनमा यसलाई परिवर्तन गरिएको हो अहिलेलाई हामीले टुली खेल्ने नै तय गरेका छौँ सम्भवत अबका दिनमा त्यही हुन्छ होला नेपाली सेनाका प्रवक्ता सहायक रथिक गोकुल भण्डारीले कान्तिपुरसँग भन्नुभयो गार्ड अफ अनर दिँदा समकक्षी नै उपस्थित हुनुपर्ने र त्रिभुवन विमानस्थलमा दिँदा नै समकक्षी गए जस्तो हुने भन्दै परिवर्तन गरिएको हो कान्तिपुर डायरीमा अब ब्रेकको पालो अब बाँकी प्रसङ्ग प्रधान न्यायाधीश गोपाल प्रसाद पराजुलीको योग्यता सम्बन्धी समाचारलाई लिएर कान्तिपुर विरुद्ध लगाइएको अदालतको अवहेलना मुद्दामा हिजो बयान सुरु भएको छ कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष तथा प्रबन्ध निर्देशक कैलाश सिरोइया निर्देशक स्वस्तिका सिरोइया प्रधान सम्पादक सुधीर शर्मा र संवाददाता कृष्ण गेवाली शुक्रबारै बयानका लागि गए पनि अदालतले हिजो बिहान हाजिर हुने तारिख दिएको थियो कान्तिपुर टोली बिहान एघार बजे अदालत पुगे पनि न्यायाधीशहरू बम कुमार श्रेष्ठ र डम्बर बहादुर शाहीको इजलासले साढे दुई बजेपछि मात्रै बयान लिन सुरु गरेको थियो हिजो निर्देशक स्वस्तिका सिरोयासँग बयान लिने क्रम सकिएको छ बयानका क्रममा उहाँले प्रकाशित समाचार तथ्यसँग रहेको र कान्तिपुर सञ्चालक समिति सदस्यका रूपमा आफूले त्यसको जिम्मेवारी लिने उल्लेख गर्नुभएको थियो कान्तिपुरका अध्यक्ष प्रधान सम्पादक र संवाददातासँग आज बिहान दस बजेदेखि बयान लिने भन्दै हिजोको इजलास सकिएको थियो प्रेस स्वतन्त्रतासँग सम्बन्धित समुदायको रिपोर्टिङ गर्न गएका सञ्चारकर्मी अवलोकन गर्न गएका पर्यवेक्षक लगायत कसैलाई पनि इजलासमा जान दिएको थिएन पत्रकारहरूलाई मूलद्वारमै रोकिएकोमा विरोध समेत भएको थियो इजलासमा मुद्दाको विषयवस्तु सुरु हुन साथ कान्तिपुर पब्लिकेसन्सका तर्फबाट लिखित जवाब पेश भएको थियो लिखित जवाफमा कान्तिपुरले तथ्यसङ्गत र प्रमाणित कागजातका आधारमा समाचार लेखेकाले त्यसले अदालतको अवहेलना नहुने उल्लेख गरेको छ जवाफमा न्यायाधीशको व्यक्तिगत विषयवस्तु उठाउँदा न्याय सम्पादनमा अवरोध नहुने भन्दै अवहेलनाको निवेदन खारेज गर्न माग गरिएको छ टिकापुर घटनाका मुख्य आरोपी सांसद रेशम चौधरी सहित जना हिजोदेखि अनसन बसेका छन् पूर्वपक्षका लागि कैलाली कारागारमा राखिएका उनीहरू त्यही अनसन बसेका हुन् डीएसपी सागर बोहराले भन्नुभयो बन्दीहरूले आइतबार साँझ नै अनसन शुरू गरेका छन् उनीहरू सबैजना टिकापुर काण्डका आरोपी हुन् उनीहरूले सांसद चौधरीलाई निर्वाचित भएको प्रमाणपत्र दिइनुपर्ने संसदमा शपथ खुवाउनुपर्ने टिकापुर घटनाका आरोपी मानिएका जनालाई क्षतिपूर्ति सहित रिहा गर्नुपर्ने र थरूहट सङ्घर्ष समितिले राखेका माग पूरा गर्नुपर्ने माग राखेको डिएसपी बोहराले जानकारी दिनुभयो घटना लगत्तै फरार भनिएका चौधरीले गत फागुन चौध गते कैलाली अदालतमा कैलाली जिल्ला अदालतमा आत्मसमर्पण गरेका थिए गत प्रतिनिधि सभा चुनावमा उनी कैलाली क्षेत्र नम्बर एकबाट प्रतिनि प्रतिद्वन्द्वीभन्दा तेब्बर मतले विजयी भएका थिए प्रधान सेनापति राजेन्द्र छेत्रीले राष्ट्रिय सुरक्षामा चुनौती रहेको बताउनु भएको छ उहाँले त्यसको कारण भने खुलाउनु भएको छैन रक्षा मन्त्रालय र नेपाली सेनाले संयुक्त रूपमा सञ्चालन गरेको तेस्रो उच्च स्तरीय राष्ट्रिय सुरक्षा परिपरि प्रशिक्षणको हिजो शिवपुरीमा आरम्भ गर्दै उहाँले भन्नुभयो विविध कारणले थुप्रै चुनौती देखा परिरहेको अवस्थामा हालको सुरक्षा वातावरण परिवर्तनशील अनिश्चित जटिल तथा अस्पष्ट रहेको छ परम्परागत रूपमा राष्ट्रिय सुरक्षालाई सैनिक शक्तिसँग जोडेर हेर्ने गरिएकामा हाल आएर राष्ट्रिय सुरक्षाको दायरा वृहत भएको र यसले मानव सुरक्षा खाद्य सुरक्षा ऊर्जा सुरक्षा वातावरण सुरक्षा जस्ता विषय समेत बताउनु भयो राष्ट्रिय स्वार्थ तथा विकासका सम्बन्धमा विभिन्न मन्त्रालय र विभागबीच आपसी सहयोग सहकार्य गर्न यस्ता प्रशिक्षण उपयोगी हुने आन्तरिक राजस्व विभागका निलम्बित महानिर्देशक चुरामडी सर शर्मा पैँतालिस लाख रुपियाँ धरोटी बुझाएर सामान्य तारिकमा छुटेका छन् चार करोड उनान्तिस लाख रुपियाँ गैर कानुन रूपमा आर्जन गरेको भने उनी विरुद्ध विशेष अदालतमा मुद्दा दायर भएको थियो उनकी पत्नी कल्पना भने अझै अदालतमा उपस्थित भएकी छैनन् अदालतमा उपस्थित भएका शर्माको थुनछेक बहसपछि विशेष अदालतले धरोटी माग गरेको हो न्यायाधीशहरूद्वारिक मान जोशी र चण्डीराज ढकालको इजलासले आदे आदेश अनुसार नेपाल इन्भेस्टमेन्ट ब्याङ्कबाट पैँतालिस लाख ब्याङ्क ग्यारेन्टी बुझाएपछि शर्मा सामान्य तारिखमा छुटेको छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गत माघ पन्ध्र गते शर्मा विरुद्ध चार करोड उनातिस लाख चौवन्न हजार रुपियाँ गैर कानुनी सम्पत्ति आर्जन गरेको अभियोगमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो अख्तियारले शर्मा र उनकी पत्नी कल्पना उप्रेती विरुद्ध दायर गरेको त्यो दोस्रो मुद्दा हो तीन करोड त्रिसठी लाख रुपियाँ मात्रै वैध रूपमा आर्जन गरेको भन्दै अख्तियारले उनीमाथि सात करोड तिरानब्बे लाख रुपियाँ आर्जन गरेको आरोप लगाएको थियो पोखराको विजयपुरमा बस र मोटरसाइकल आपसमा ठोकिँदा मोटरसाइकलमा सवार दुई प्रहरीको मृत्यु भएको छ बागलुङबाट काठमाडौँ आउँदै गरेको बाचारख सन्ताउन्न अन्ठाउन्न नम्बरको बससँग विपरीत दिशामा रहेको गए एघार बस छत्तिस पैँतालिस नम्बरको मोटरसाइकल ठोकिँदा रोपन्देका प्रदीप कुमार यादव र स्याङजाका सुशील बानियाको मृत्यु भएको प्रहरीले जनाएको छ गम्भीर घाइते उनीहरूको पोखरा पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान क्षेत्रीय अस्पताल लैजाने क्रममा बाटोमै मृत्यु भएको डाँडाको नाक प्रहरी चौकीका प्रमुख डिएसपी गोविन्द पुरीले बताउनुभयो कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग तराई मधेशको लाइफलाइन हुलाकी राजमार्ग बाह्र वर्ष बित्न लाग्दा पनि सम्पन्न हुन सकेको छैन दुई हजार बैसठी राजनीतिक परिवर्तन लगत्तै निर्माण थालिएको राजमार्गको काम निकै सुस्थ रहेको छ सप्तरीदेखि झापासम्म दुई सय पच्चिस किलोमिटर सडकको अधिकांश खण्डमा पैदल यात्रा गर्न समेत कठिन छ कतिपय स्थानमा कची ट्र्याकको नामोनिशान नामोनिशान देखिँदैन निर्माणाधीन पुल पनि अलपत्र छ राजविराजबाट भद्रपुरसम्म चारपाङ् सवारी चल्ने अवस्था छैन ले चालु आर्थिक वर्षमा सप्तरी सुनसरी र झापामा काम अघि बढाएको छ सप्तरीमा पुल निर्माण झापामा पुलसँगै उत्तर दक्षिण जोड्ने सहायक सड़क कालोपत्रे र सुनसरीमा कालोपत्रे गरिँदैछ मोरङमा भने यस वर्ष बजेट विनियोजन नै गरिएको छैन झापा र मोरङको सीमा रतुवा नदीले गत वर्ष मोरङ खण्ड निकै क्षति पुर्याएको थियो मोरङको सुनवर्षी नगरपालिकामा रेखाङ्कन गरिएको करिब दुई किलोमिटर दुई सय मिटर सडक मेटिसकेको छ झापा र मोरङमा अडचालिस अडचालिस सुनसरीमा तिस र सप्तरीमा बत्तीस किलोमिटर सडक पर्छ झापाको चाराली केचना चालिस मोरङमा कानेपोखरी रङ्गेली पच्चिस सप्तरीमा कल्याणपुर बरा बसाइन सबरपट्टी अठार र कुसाहा बेलही अठार किलोमिटर सहायक मार्ग निर्माणाधीन छन् तीम त्यसमध्ये विराटनगरदेखि रङ्गेलीसम्म मात्र कालोपत्रे भएको छ कल्याणपुर सबरपट्टीमा पनि काम अघि बढेको छ भारतले सन् दुई हजार दुईदेखि नेपाली वनस्पति घिउ आयातमा कोटा लगाएपछि यस्ता उद्योगको उत्पादन नब्बे प्रतिशत घटेको छ नेपाल वनस्पति घिउ तेल उत्पादक सङ्घका अनुसार भारतमा बजार गुमेपछि यस्तो अवस्था आएको हो भारतले सन् दुई हजार दुई यता एक लाख टन मात्रै आयात गर्ने गरी कोटा लगाएको छ यही बिचमा नेपालले आयात गर्ने वनस्पति घिउमा भने भन्सार दर घटाएका कारण उत्पादन थप प्रभावित भएको सङ्घको भनाइ छ अब अन्तर्राष्ट्रिय प्रसङ्ग जर्मन चान्सलर एङ्गेला मर्केलले चौथो पटक सरकार गठन गर्नु निश्चित भएको छ प्रमुख प्रतिपक्षी सोसल डेमोक्रेटिक दल एसपिडीले आइतबार गठन सरकार गठबन्धन सरकारमा सहभागी हुने निर्णय गरेसँगै मर्केल चौथो पटक चान्सलर बन्ने पक्का भएको हो एसपिडी सरकारमा सहभागी हुने नहुने निर्णय गर्न पार्टीका चार लाख चौसठी हजार सक्रिय कार्यकर्ता चुनावमा सहभागी भएका थिए चुनावी नतिजासँगै युरोपकै ठूलो अर्थतन्त्र जर्मनीमा पाँच महिना लामो सरकार गठनको रसाकसी अन्त्य भएको छ मर्केलले जर्मनको चान्सलरका रूपमा बाह्र वर्ष शासन गरिसक्नु भएको छ निर्वाचनको नतिजा सार्वजनिक भएसँगै एसपिडीलाई उहाँले बधाई दिइसक्नु भएको छ उहाँको पार्टीको आधिकारिक ट्विटर ह्यान्डल ह्यान्डलमा मर्केलको देश मर्केलले देशको फाइदाका लागि एसपिडीसँग काम गर्न आफू निकै इच्छुक रहेको बताउनु भएको छ यसअघि एसपिडीमा गठबन्धन सरकारमा सहभागी हुने विषयमा पार्टी नेतृत्व र युवा बीच तीव्र विवाद भएको थियो अब खेल प्रसंग टेस्ट खेल्ने को पहिलो एक दिवसीय भेट नेपालले राम्रो सबक पाएको छ नेपाल विश्वकप छनौट क्रिकेटको पहिलो खेलमा आयोजक जिम्मावेसँग एक सय सोह्र रनले पराजित भएको छ लिस्ट ए मान्यता खेलमा नेपालको यो सबैभन्दा ठुलो हार हो बुढा बायोमा टस जितेको जिम्बाबेले छ विकेट गुमाई तिन सय अस्सी रन बनायो नेपाल विरुद्ध कुनै पनि टोलीले बनाएको यो अहिलेसम्मकै सबैभन्दा बढी रन हो जवाफमा नेपालले आठ विकेट गुमाई दुई सय चौसठी रन मात्र बनाउन सक्यो जिम्बाबेबाट ब्रेन्ड्रन टेलर र सिकन्द राजाले शतक बनाए एकतिसौँ ओभरमा आएका राजाले छैसठी बलमा एक रन बनाए सिफारस झवाओ र सुलेमान मिरेले सात ओभरमा सतहत्तर रन जोड्दै जिम्बाबेलाई आक्रामक सुरुवात दिलाए जिम्बाबेका उत्कृष्ट शुरूआतमा नेपालका कप्तान पारस खड्काले पहिलो पाँच ओभरमा चार बलर प्रयोग गरिसकेका थिए आठौँ ओभरमा पाँचौँ बलरका रूपमा आएका सन्दीप लामिसानेले पहिलो बलमै झुवाओलाई आउट गरी, गरी नेपाललाई पहिलो सफलता दिलाए झुवाले अडतिस बल खेले तीन चौका र चार छक्का प्रहार गरी एकचालिस रन बनाए ह्यामिल्टन जालाई बसन्त रेग्मीले अठार रनमा कट एन्ड बोल्ड गरे मिरेले एकचालिस बल खेली पाँच चौका र तीन छक्का प्रहार गरी बाहन्न रन बनाई बसन्तको दोस्रो शिकार भए <laughs> नेपालबाट डेब्यू गरिरहेका ललित नारायण राजवंशीले क्रेग इरिनलाई चौतिस रनमा आउट गरे त्यसपछि बाउन्ड्रीमा भन्दा स्कोर अगाडि बढाउन ध्यान दिएका टेलर र राजाले जमेपछि नेपाली बलिङमाथि हाबी भए राजालाई एक सय रन बनाए एकानब्बे बल खेलेका उनले सात चौका प्रहार गरे राजाले सात चौका र नौ छक्का प्रहार गरेका थिए शरद भेजाउ र आरिफ शेखले अर्धशतक बनाएपछि नेपालले राम्रो स्कोर मात्र बनाएन ब्याटिङमा प्रतियोगितामा बाँकी खेलका लागि ठूला आशा पनि देखाएको छ नेपालको सुरुवात फेरि राम्रो हुन सकेन ओपनर दिलीपनाथ दिलीप नाथ दुई रनमै आउट भए पारस तीव्र हिसाबमा खेल्दै सैँतिस बलमा आठ चौका प्रहार गरी चालिस रन बनाए ज्ञानेन्द्र मल्ल उनासाठी बलमा बत्तीस र दिपेन्द्र सिंह ऐरीले बत्तीस बलमा तेइस रन बनाए दुवैले समान तीन चौका प्रहार गरी यी आउट भएपछि शरद र आरिफ जमेका थिए शरद आउट भएपछि रोहित पौडेले आरिफलाई राम्रो साथ दिए नेपालले बिहिबार स्कटल्यान्डसँग खेल्नेछ अब मौसम संबंधी जानकारी काठमंडू उपत्यका सहित मूल का मुलुकभर आंशिक बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ पूर्वी मध्य र पश्चिमी भेगका केही स्थानमा बादल लाग्ने तथा हल्का हिउँ पर्ने महाशाखाको अनुमान छ केही बेर अघि दस दशमलव दुई डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज अठाइस डिग्री सेल्सियससम्म पुग्नेछ सूर्योदय बिहान केही बेर अघि छ बजेर पच्चिस मिनटमा भयो भने सूर्यास्त भरे साँझ छ बजेर सात मिनटमा हुनेछ आठ बजे हामी डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी साथमा उपस्थित हुनेछौँ अहिलेलाई सहकर्मी शर्मिला र म पार्वता आज्ञा माग्छु नमस्कार